उनले मलाई बोलाइन्, मैले पनि बोले। उनले मलाई भुलाइन्, मैले पनि भुले। नजर त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। घमाइलो घाम लागेर रमाइलो पानी परिगो। सपनाको इन्द्रेणी बोकेर विपनाको ढुङ्गा तरिगो। दिन त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। झलमल्ल बाट झरेर अन्ध्यारो साँझ परेको। आउँदै जाँदै गरेर हेर्दा हेर्दै गरेको। साँझ त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। कलम झरी फुटेपछि, किताब च्याती उठेपछि, ताराहरू टुटेपछि, तिम्रो साथ छुटेपछि, रात त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। नजर जुत्तै खेले पनि, मनमा तिमीलाई राखे पनि, साथ तिम्रो रहे पनि, मस्तिष्कले तिमीलाई मागे पनि, माया त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। दोधारमा पर्दा पर्दै, हाँसो उस्तै छर्दा छर्दै, समय सरी सर्दा सर्दै, भातहरू गर्दा गर्दै, सम्बन्ध त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। एकान्तमा भए पनि, छाडी टाढा गए पनि, दुःख सुख सहे पनि, माया अझै रहे पनि, कथा त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। साथमा सबै हुँदा हुँदै, एक्लै बसी रुँदा रुँदै, सासमा सास जोड्दा जोड्दै, यादहरू साँच्दा साँच्दै, जोगन त्यही सकिगो, भन अब के गरौँ। आफ्नो लागि बाँच्नु कि तिम्रो लागि मरौँ। भन अब के गरौँ।